महानगरपालिकाको कार्यशैलीमाथि प्रश्न उठ्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोश भएका छन्। शुक्रबार राति मात्रै चलचित्र निर्देशक तथा कमेडी क्लब विथ च्याम्पियनका निर्माता विशाल भण्डारीले फत्काउने बाइक बनाएको देखिएन भन्ने प्रश्न गर्दा मेयर शाहले गैर जिम्मेवारपूर्ण जवाब दिएका छन्। सार्वजनिक रूपमा प्रश्न गरेका भण्डारीलाई मेयर बालेनले व्यक्तिगत लालसना र उनको व्यवसायमाथि उल्टो प्रश्न गर्दै कमेन्टमा लेखेका छन्, तिम्रो सो पैसाको भोटले जितिन्छ, तिमी पैसा कमाउन आएका हो, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाऊ मान्छेलाई जवाब दिन जरुरी छैन। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले गृहमन्त्री लामिछानेले सस्तो लोकप्रियताका लागि हौवा खडा गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकको सुरुमै सांसद खतिवडाले गृह मन्त्रालयबाट शुक्रबार राति जारी भएको वक्तव्य अपराध संहिता विपरीत भएको भन्दै यसलाई गृहमन्त्रीको फण्डाको संज्ञा दिएका हुन्। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै एमाले सांसद लक्ष्मी प्रसाद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको जनाएको थियो। सभामुख देवराज घिमिरेले आफूले संवैधानिक मर्यादा र भूमिकालाई इमान्दारीपूर्वक पुरा गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुख पदमा निर्वाचित भइसकेपछि शनिबार पहिलो बैठकलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सभामुखको तटस्थ निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत र क्रियाशील रहेको बताएका छन्। उनले आफू सभामुख निर्वाचित भइसकेपछि विगतमा आबद्ध रहेको नेकपा एमालेका सबै जिम्मेवारी र भूमिका त्यागेर सभामुखको भूमिका निर्वाह गर्न लागेको बताएका हुन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता प्रक्रिया अघि बढेको छ। दुई पार्टीका वार्ता टोलीबीच शनिबार पहिलो बैठक बसेको हो। बैठकले तीन महत्त्वपूर्ण विषयहरूमा सहमति भएको नेसपाका कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठले जानकारी दिएका छन्। जसअनुसार एकता शीघ्र सम्पन्न गर्न आआफ्नो पार्टीमा ठोस प्रस्ताव गरी पेश गर्ने तथा दुवै पार्टीको विधान र प्रतिवेदन लगायतका दस्तावेज आदान प्रदान गर्ने सहमति भएको हो। त्यसै गरी वार्ता टोलीको अर्को बैठक माघ 10 गते बस्ने गरी सहमति पनि भएको छ। गत आम निर्वाचनमा दुवै पार्टीले एकै निर्वाचन चिन्हबाट चुनाव समेत लडेका थिए।